हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। यदि हामीले चाहिँ नेपाली बजारको चाहिँ होइन स्पेसल चाहिँ नेपालको चाहिँ बेस्ट मोबाइल कम्पनीकै कुरा गर्ने हो या चाहिँ बजेट रेन्जको या चाहिँ फ्ल्याक्सी लेभलको मोबाइलको यदि हामीले कुरा गर्ने हो भने पनि स्वामी रेडमी पोको र चाहिँ स्यामसङकै मोबाइलहरू चाहिँ रहेको छ। बाँकीका मोबाइलहरूको प्राइसहरू चाहिँ त्यति चाहिँ सुइटेबल चाहिँ हुँदैन। अब रियलमीको त कुरै नगर्नुहोस् होइन, यो दुईवटै मोबाइलहरू चाहिँ मैले राम्रो देखेको छु। साथमा चाहिँ टेक्नोका केही मोबाइलहरू पनि आउँछ। यो भिडियोमा हामीले हेर्नेछौँ कि बेस्ट 40,000 रुपियाँमा पाइने चाहिँ नेपाली बजारमा चाहिँ पाँचवटा मोबाइलहरू चाहिँ कुन कुन रहेछ भन्ने बारेमा। नमस्कार, टेक्नै युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईँलाई मैले भनिसकेँ होइन दाइ, तपाईँलाई थाहा पनि छ कि नेपालमा यदि हामीले कुरा गर्यौँ भने चाहिँ बेस्ट मोबाइलमा चाहिँ स्यामसङहरू आउँछन् र पोकोहरू आउँछन्, यिनीहरू मोबाइल चाहिँ अहिले आइरहेको छ। र हामीले चाहिँ अन्डर 40,000 रुपिसको चाहिँ बेस्ट मोबाइलकै कुरा गर्यौँ भने चाहिँ मलाई चाहिँ स्यामसङ ग्यालक्सी M62 लाग्छ। किनभने यिनीहरूको चाहिँ डिजाइन लुक्स पनि यस्तो राम्रो रहेको छ। साथमा तपाईँहरूले चाहिँ यसमा चाहिँ एकदमै राम्रो चाहिँ ब्याट्री ब्याकअपलाई देख्न सक्नुहुन्छ। जुन चाहिँ 7,000 एमएचको यसको ब्याट्री ब्याकअप रहेको छ। 25 वाटको चाहिँ तपाईँले चाहिँ फास्ट चार्जिङ एडप्टरलाई देख्नुहुनेछ। यसको साथसाथ जुन प्रोसेसर रहेको छ फ्ल्याक्सी लेभलको प्रोसेसर तपाईँ यसमा देख्न सक्नुहुन्छ। जुन चाहिँ एक्जाइनोसको चाहिँ 9825 चाहिँ प्रोसेसर रहेको छ। एमओले डिस्प्ले रहेको छ, डिस्प्ले पनि ठुलो छ, 6.7 इन्चको चाहिँ यिनीको डिस्प्ले रहेको छ। क्यामेरा डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्यौँ चाहिँ क्यामेराको फिचरहरू चाहिँ एकदमै राम्रो रहेको छ। जुन चाहिँ फ्ल्याक्सी लेभलमा हुन्छ त्यो फिचरहरू यसमा रहेको छ। 64 मेगापिक्सलको मेन क्यामेरा चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा चाहिँ ओभरअल यदि हामीले हेर्नु चाहिँ अन्डर 40,000 रुपिसको चाहिँ वान अफ द बेस्ट मोबाइल चाहिँ म यसलाई भन्न चाहन्छु। जुन चाहिँ 6 GB र 128 GB स्टोरेजको यदि हामीले प्राइसकै कुरा गर्ने हुन्छ अनि 40,000 रुपियाँ चाहिँ यसमा चाहिँ रहेको छ भने चाहिँ 40,000 रुपिस एक्ज्याक्टली रहेको छ। र 40,000 रुपिसको वान अफ द बेस्ट मोबाइल चाहिँ म स्यामसङ ग्यालक्सी M62 भन्छु। र साथै सबै कुरा त्यसमा ठिक छ नि, चाहिँ हल्का चाहिँ मलाई के यस्तो लाग्यो यसको यदि चाहिँ हामी चाहिँ रिफ्रेस रेट पनि राम्रो देखेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। त्यो 120Hzसम्मको रिफ्रेस रेट आएको चाहिँ एकदमै राम्रो हुन्थ्यो। त्यसमा चाहिँ हामी चाहिँ रेगुलर 90Hzको चाहिँ रिफ्रेस गरेर देख्न सक्छौँ। त्यति मात्र फरक छ, नत्र भने यिनीहरूको चाहिँ अरू कन्फिगरेसनहरू चाहिँ एकदमै बबाल रहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि हामी चाहिँ नम्बर 2 कुरा गऱ्यो भने चाहिँ होइन रेडमी नोट 10 प्रो इज द बेस्ट के, जुन चाहिँ अब चाहिँ उहाँ चाहिँ म्याक्स भन्छ, हामी चाहिँ प्रो भन्छौँ। ग्लोबली रूपमा चाहिँ प्रोकै नामबाट चिन्छौँ भने चाहिँ यो चाहिँ एकदमै राम्रो रहेको छ। यिनीहरूको चाहिँ जुन डिस्प्ले वान अफ द बेस्ट म भन्न चाहन्छु, किनभने अझै उनीहरू सुपर एमओले डिस्प्लेलाई युज गरेका छन्। 108 मेगापिक्सलको चाहिँ क्यामेरा रहेको छ यिनीहरूको मेन क्यामेरा। तर चाहिँ क्यामेरा चाहिँ राम्रो तरिका चाहिँ अप्टिमाइज भएको छैन होइन, अर्कोहरू अपडेटहरूमा चाहिँ अप्टिमाइज भयो भने चाहिँ क्यामेराहरू पनि एकदमै राम्रो हुन्छ। तर चाहिँ क्यामेरा चाहिँ राम्रै छ है, अब बेस्ट नै भन्न चाहन्न, किनभने 108 मेगापिक्सल भए पनि राम्रो तरिका चाहिँ सफ्टवेयरसँग चाहिँ अप्टिमाइज चाहिँ भएको छैन, बाँकी चाहिँ एकदमै राम्रो रहेको छ। प्रोसेसरको चाहिँ हामीले कुरा गर्यो भने प्रोसेसर पनि राम्रै छ। जुन चाहिँ स्न्यापड्रागनको 732G प्रोसेसर रहेको छ। साथमा चाहिँ हामीले चाहिँ 5000mAh को ब्याट्रीलाई देख्न सक्छौँ। 33W चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर रहेको छ। र डिजाइनर लुक्सको चाहिँ हामीले कुरा गर्यो भने चाहिँ मलाई चाहिँ क्यामेरा चाहिँ डिसेन्ट लाग्यो। डिफ्रेन्ट लुक्सको चाहिँ होइन नयाँ डिजाइनको चाहिँ क्यामेराको लेआउट रहेको छ। र यो मोबाइललाई चाहिँ तपाईँहरूले सजिलो तरिकाले चाहिँ नेपाली बजारमा चाहिँ 2-3 भेरियन्समा चाहिँ पर्चेस गर्न सक्छौँ। त्यो 2 भेरियन्समा चाहिँ एभाइलेबल रहेको छ। यसको यदि हामीले प्राइसकै कुरा गर्ने हो भनेपछि जुन चाहिँ 6 GB र 128 GB स्टोरेज प्राइस चाहिँ 34,000 रुपियाँ रहेको छ भने चाहिँ 8 GBवाला स्टोरेजको प्राइस चाहिँ 37,000 रुपियाँसम्म रहेको छ भने चाहिँ वान अफ द बेस्ट मोबाइल चाहिँ यो रहेको छ। नम्बर 3 यदि हामीले कुरा गर्ने चाहिँ सेम हो, स्यामसङ ग्यालक्सी M51। यो पनि एकदमै राम्रो मोबाइल रहेको छ। यसको पनि मेन पार्टको चाहिँ हामीले कुरा गर्ने चाहिँ ब्याट्री ब्याकअप जुन चाहिँ एकदमै राम्रो रहेको छ। तपाईँले चाहिँ यसमा चाहिँ 7000mAh को ब्याट्री ब्याकअपलाई देख्न सक्नुहुन्छ। 25W चाहिँ सुपर फास्ट चार्जिङ एडप्टर रहेको छ। क्यामेराहरू पनि एकदम राम्रो रहेको छ, क्यामेराको फिचरहरू पनि एकदम राम्रो रहेको छ। 64 मेगापिक्सलको क्यामेरा रहेको छ। र स्यामसङको यो मोबाइलमा तपाईँलाई थाहा नै छ 12+ होइन 5+5 मेगापिक्सलको हुन्छ। जुन चाहिँ अरू चाहिँ 22 मेगापिक्सलको दिन्छन्। यसको साथसाथ चाहिँ 32 मेगापिक्सलको तपाईँको सेल्फी क्यामेरा रहेको छ। एमओले डिस्प्ले रहेको छ भने चाहिँ डिस्प्लेको एक्सपिरियन्सहरू पनि एकदमै राम्रो रहेको छ। यसको पनि डिस्प्ले साइज चाहिँ हामीले ठुलै भन्नुपर्छ, 6.7 इन्चको चाहिँ सुपर एमओले डिस्प्ले रहेको छ। सेम केस यसमा पनि रहेको छ, यसमा चाहिँ हाई रिफ्रेस रेट चाहिँ यसमा रहेको छ होइन। यसको साथसाथ चाहिँ यो मोबाइलमा तपाईँहरूले चाहिँ स्न्यापड्रागन 730G को चाहिँ प्रोसेसरलाई देख्नुहुनेछ। साथ यदि हामीले प्राइसकै कुरा गर्ने चाहिँ यसको प्राइस पनि अलमोस्ट सेम नै रहेको, जुन चाहिँ माथि हामीले चाहिँ कुरा गरेको थियौँ M62 अलमोस्ट सेम नै रहेको छ। तपाईँले 6 GB र 128 GB स्टोरेजको जुन मोबाइल रहेको छ यसलाई चाहिँ तपाईँहरूले चाहिँ 40,000 रुपिसमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 4 यदि हामीले कुरा गर्ने चाहिँ म चाहिँ पोकोलाई राखेको छु। पोको चाहिँ एकदमै राम्रो रहेछ। पोकोको बारे तपाईँलाई थाहा छ, नम्बर 4 मैले नम्बर 3 पनि या नम्बर 1 पनि राख्न सक्थेँ। र नम्बर 4 चाहिँ मैले स्पेसल चाहिँ क्यामेराले गर्दाखेरि चाहिँ नराखेको, अरू चाहिँ यसको चाहिँ कन्फिगरेसन चाहिँ एकदमै राम्रो रहेको छ। यदि तपाईँ गेमर हो, यदि तपाईँलाई राम्रोसँगले गेमहरू खेल्न मनपर्छ भने चाहिँ तपाईँले यसलाई चाहिँ नम्बर 2 पनि राख्न सक्नुहुन्छ या नम्बर 1 पनि राख्न सक्नुहुन्छ। किनभने चाहिँ यसको चाहिँ जुन प्रोसेसर रहेको छ एकदमै राम्रो रहेको छ। स्न्यापड्रागनको 860 को चाहिँ प्रोसेसर तपाईँले यसमा देख्नुहुनेछ। र अर्को यदि हामीले कुरा गर्ने चाहिँ यसमा चाहिँ एमओले डिस्प्ले भएन
क्या एमुलेट डिस्प्ले भएको एकदम राम्रो हुन्छ त्यसपछि रेगुलर डिस्प्ले रहेको छ र 120Hz को तपाईँले चाहिँ रिफ्रेस रेट देख्न सक्नुहुन्छ क्यामेरा कति हामीले कुरा गर्ने चाहिँ 48MP को क्यामेरा रहेको छ चाहिँ अब त्यो क्यामेरा प्लस चाहिँ उनीहरूको चाहिँ जुन एमुलेट डिस्प्ले भएको चाहिँ एकदम राम्रो तर चाहिँ यदि प्रोसेसरलाई तपाईँले फोकस गर्नुहुन्छ यदि तपाईँ गेमर हो चाहिँ तपाईँको लागि चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ बेट्रीको यदि हामीले कुरा गर्ने चाहिँ 5160mAh को ब्याट्री रहेको छ भने 33W को चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर रहेको छ तपाईँले सजिलो तरिकाले यो मोबाइल चाहिँ नेपाली बजारमा 8GB र 256GB स्टोरेज चाहिँ 37,000 rupees चाहिँ पर्चेस गर्न सक्नुहुनेछ साथीहरू यो जुन क्याटेगोरीको चाहिँ लास्ट र नम्बर 5 को यदि हामीले कुरा गर्ने हो भने चाहिँ नम्बर 5 मा चाहिँ मैले चाहिँ जुन चाहिँ 5G मोबाइल भएर मात्रै यसलाई चाहिँ नम्बर 5 मा राखेको हुन्छ यो प्राइसमा चाहिँ तपाईँ चाहिँ अरू एकदमै राम्रो राम्रो मोबाइल पनि देख्न सक्नुहुन्छ चाहिँ होइन सस्तो 5G मोबाइल नेपाली बजारमा भएकोले चाहिँ मैले चाहिँ यसलाई चाहिँ नम्बर 5 मा राखेको जुन रहेको छ वान प्लस नोट एन 10 5G भेरियन्ट्सको चाहिँ मोबाइल रहेको छ र यसको चाहिँ हामी कुरा गर्ने हो भने चाहिँ सबै कुरा चाहिँ डिजाइन नै छ म चाहिँ वाव चाहिँ म भन्न चाहँदैन यसको कन्फिगरेसन मैले तपाईँलाई भनिसकेँ 5G रिलिज गर्दाखेरि चाहिँ मैले चाहिँ 5 पोजिसनमै राखेको किन चाहिँ सस्तो 5G भेरियन्ट्सको मोबाइल रहेको छ 90Hz को तपाईँले चाहिँ IPS LCD को प्यानल देख्न सक्नुहुन्छ यो चाहिँ एउटा राम्रो कुरा हो यसको साथसाथै यसको अपरेटिङ सिस्टम जुन चाहिँ एकदमै राम्रो अपरेटिङ सिस्टम रहेको छ अक्सिजन ओएसको बारेमा तपाईँलाई थाहा छ एउटा क्लिन एक्सपिरियन्स हुन्छ र 64MP को चाहिँ यिनीहरूको मेन क्यामेरा रहेको छ प्रोसेसर चाहिँ हामीले कुरा गर्ने चाहिँ स्न्यापड्रागन 690 को रहेको छ यसको साथसाथै यिनीहरू चाहिँ एमोलेड डिस्प्ले रहेको छैन र तपाईँले चाहिँ चार्जिङ एडेप्टरकै कुरा गर्नु 30W को चाहिँ चार्जिङ एडेप्टर पाउनुहुन्छ र त्यही हो खासै चाहिँ यसमा चाहिँ त्यस्तो कन्फिगरेसनहरू वाव त छैन यो प्रश्न तपाईँले चाहिँ अरू पनि राम्रो राम्रो मोबाइल चाहिँ पर्चेस गर्न सक्छौँ तर जस 5G भेरियन्ट्सको राम्रो मोबाइल रहेको छ र जुन चाहिँ अन्डर 40,000 rupees आउँछ त्यही भएर चाहिँ मैले चाहिँ यो क्याटेगोरीमा चाहिँ राखेको हो र साथीहरू तपाईँलाई चाहिँ हाम्रो चाहिँ टप 5 रहेको छ जुन चाहिँ होइन 40,000 rupees आउने चाहिँ मोबाइलहरू चाहिँ तपाईँलाई चाहिँ के कस्तो लाग्यो तपाईँको बिचमा चाहिँ कुन चाहिँ मोबाइल चाहिँ हुन जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ यसै गरी यदि हामीले चाहिँ यो वान प्लसको चाहिँ प्राइसकै कुरा गर्ने हो भने 39,500 rupees चाहिँ यसको प्राइस रहेको छ चाहिँ यो चाहिँ प्राइसको हिसाबले त महँगै लाग्छ मलाई तर एज आई टोल यु गाइज होइन 5G भेरियन्ट्सको मोबाइल जुन चाहिँ नेपाली बजारमा चाहिँ अन्डर 40,000 rupees हामी चाहिँ पर्चेस गर्न सक्छौँ त्यही चाहिँ नम्बर 5 मैले राखेको छु आई होप द्याट कि तपाईँहरूलाई चाहिँ आजको यो भिडियो मन पऱ्यो होला भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुको च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोस्।